बादल कैले पानी कैले लाग्छ घाउ मस्त भई फुली दिन्छ तुलसी माया गरी रोपी हेर मनको आँगनमा ढक्कमक्क फुली दिन्छ तुलसी नमस्ते म ऋचा घिमिरे आज तपाईँहरू सामु मेरो चलचित्र तुलसी लिएर केही कुरा गर्न गइरहेकी छु चलचित्र तुलसी फाइनली रिलिज हुँदैछ चलचित्र तुलसीलाई हामीले धेरै ठाउँमा देखायौँ विदेशमा जस्तै युके युरोप अमेरिका क्यानाडा नेपालमा पनि धेरै च्यारिटी सोज भयो विभिन्न कारणवश चाहिँ रेगुलर सोज थिएटरमा हुन पाएन चलचित्र तुलसी तर अब भने फाइनली चलचित्र रिलिज हुँदैछ बोधी एचडी टिभी जुन युट्युबमा गएर तपाईँले सर्च गर्नुभयो भने बोधी एचडी टिभी देख्नुहुनेछ र चलचित्र तुलसी बोधी एचडी टिभीमा यहाँहरू समक्ष आउँदैछ र बोधी एचडी टिभीले अहिले एप पनि ल्याएको छ मार्केटमा इट्स लाइक तपाईँहरू चाहे आइओएस चलाउनुहुन्छ चाहे एन्ड्रोइड चलाउनुहुन्छ गुगल स्टोर एप स्टोरमा गएर बोधी एचडी डाउनलोड गर्नुहोस् र एपबाट पनि यहाँहरूले चलचित्र तुलसी हेर्न सक्नुहुनेछ शास्त्रको अनुसार तैँले छोको हामीले खानु हुनु भन्ने तपाईँ थाहा छैन एक दिन तपाईँलाई भात पकाएर खुवाउन सकिनँ भने नि मेरो नाम पनि तुलसी होइन मैले खेलेको सबै चलचित्रहरू मेरो लागि विशेष नै छन् जति पनि निर्माता निर्देशकहरूले विश्वास गरेर काम दिनुभयो त्यो भूमिकाहरूमा मैले न्याय गर्न सक्छु भनेर नै दिनुभयो होइन तर पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मेरो कृतिहरू अरू सबै जलाइदिनु तर मुना मदन चाहिँ नजलाउनु भने जस्तो अरू सबै चलचित्र बिर्सिदिए हुन्छ प्लिज तर चलचित्र तुलसी हेरेपछि नबिर्सिनु होला र बिर्सिन लागेको फिल्म पनि छैन चलचित्र तुलसी बदनाम बजारको बदनाम गल्लीको बन्द कोठाभित्र बसे पेसाले ऊ शरीर बेच्ने भए पनि उसले मलाई मनमा सजाएर राखेकी छ जहाँ जहाँ चलचित्र रिलिज भयो त्यहाँ त्यहाँ निकै प्रशंसा बटुल्न सफल भयो हरेक दर्शकले हुन्छ नि म नभए पनि साथमा अथवा म हुँदा पनि उहाँहरूले अँगालो मारेर उहाँहरूले मलाई शुभकामना दिनुहुन्थ्यो कतिपय महिलाहरू त रुँदा रुँदै थिएटरबाट बाहिर निक्लिनु भएको छ मार्मिक छ कथा यसमा छुवाछुत तल्लो जात माथिल्लो जात जस्तो संवेदनशील विषयलाई पनि लिएको छ भने श्रीमान श्रीमती बिचको माया त्याग तपस्या र एकदमै मर्म बोकेको कथा बोकेको छ चलचित्रले हुन्छ नि हरेक कथाको दुईवटा कारण हुन्छ हरेक घटनाको दुईवटा कारण हुन्छ एउटा राम्रो कारण एउटा नराम्रो कारण होइन सिकाएको दुईवटा पाटा भने जस्तै अब केही हदसम्म दुःख लाग्छ टाइममा रिलिज हुन पाएन रेगुलर सोज हुन पाएन नेपालमा तर राम्रो पक्ष के पनि भयो भने अहिले हामी ग्लोबलाइज भइसकेका छौँ होइन हामी धेरै कुराहरू आफ्नो मोबाइलमा टिभीमा हेर्न रुचाउँछौँ किनभने हामीसँग समय कम छ त्यस कारणले पनि होला चलचित्र तुलसी राइट टाइममा अहिले रिलिज हुँदैछ किनभने बोधी एचडी टिभी युट्युब च्यानलबाट तपाईँहरूले सपरिवार बसेर हेर्न सक्नुहुनेछ यसै गरी एप डाउनलोड गरेर मैले अघि पनि भने गुगल स्टोर एप स्टोर चाहे तपाईँ एन्ड्रोइड चलाउनुहोस् चाहे आइओएस चलाउनुहोस् गुगल स्टोर एप स्टोरबाट डाउनलोड गरेर चलचित्र तुलसी हेर्न सक्नुहुनेछ सपरिवार बसेर
चलचित्र तुलसीमा मेरो को आर्टिस्ट हुनुहुन्छ मेरो एकदम मिल्ने साथी विमलेश अधिकारी इज सच अ गुड एक्टर त्यसपछि एउटा एक्सन हिरो अनि एकदमै मृदुभाषी अहिले पनि धेरै चलचित्रमा व्यस्त हुनुहुन्छ उहाँ होइन आयुष रिजा त्यसै गरी एउटा सशक्त क्यारेक्टर रोल छ सुषमा कार्कीले खेल्नु भएको छ सबै कलाकारले न्याय गर्नुभएको छ सबैको राम्रो भूमिका छ थोरै होस् धेरै होस् विष्णु सापकोटा हुनुहुन्छ तपाईँहरूले धेरै मन पराउनु भएको कलाकार जय किशन बस्नेत हुनुहुन्छ युट्युबमा पनि एकदमै पपुलर हुनुहुन्छ उहाँ अहिले पनि होइन सबैले आफ्नो भूमिकामा चाहे लामो रोल होस् चाहे छोटो रोल होस् न्याय गर्नुभएको छ सबैको अभिनयको कारण नै चलचित्र तुलसी विशेष पनि बनेको छ यसमा एउटा हुन्छ नि बाँसुरीको धुन जस्तै एकदमै मधुमय बनाउने बच्चादेखि उहाँको सङ्गीत सुन्दै आएको अहिले पनि त्यति नै विशेष लाग्छ चाहे लङ ड्राइभ जाँदा होस् चाहे मुड फ्रेस गराउन होस् होइन उहाँको सङ्गीत एकदम विशेष लाग्छ दिग्गज सङ्गीतकार एकदम लिभिङ लेजेन्ड रञ्जित गजमेरको सङ्गीत रहेको छ आशा भोसले सान साधना सरगमले गीत गाउनुभएको छ र सुरेश अधिकारी दाई उहाँ सङ्गीतमा पनि महारथी अनि गीत लेख्न पनि एकदमै सिपालु उहाँको रचना छ गीतहरूको रचना रहेको छ र निर्देशक शङ्कर घिमिरे उहाँको बारेमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने चलचित्र तुलसीलाई जुन किसिमले प्रस्तुत गर्नुपर्ने हो र हामीबाट जुन किसिमको अभिनय प्रस्फुटन गराउनुपर्ने हो यदि निर्देशक शङ्कर घिमिरे नभएर अरू निर्देशक भएको भए सायद यो रिजल्ट आउँदैन थियो त्यस कारणले पनि चलचित्र एकदमै हेरिसकेपछि दुई तिन दिन त हुन्छ नि यस्तो ह्याङ बनाउँछ क्या चलचित्रले उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु छायाकारमा हुनुहुन्छ दिपक बज्राचार्य र कोरियोग्राफरमा हुनुहुन्छ मैले एकदमै रेस्पेक्ट गर्ने राजु शाह सर र गोविन्द राई सर एउटा गीत तपाईँहरूले मिडिया मार्फत हेरिसक्नु भएको छ अभिनयको लेजेन्डहरू होइन हामीले बच्चैदेखि उहाँहरूलाई हेरेको हामीले साथमा काम पनि गऱ्यौँ अहिले पनि स्टिल उहाँहरू काम गरि नै रहनु भएको छ एभरग्रिन हुन्छ नि छजना हाम्रो आर्टिस्ट आजको रमाइलो बेला भोलि पर्सि के होला शिवश्रेष्ठ राजेश हमाल र तृप्ति मौसमी मल्ल अनि करिश्मा मानन्दर उहाँहरूले एउटा गीतमा अभिनय गर्नुभएको छ त्यो गीत फेरि हामीले डिजाइन नै उहाँहरूको लागि स्पेसली बनाएको गीत थियो गीतहरू साह्रै रुचाउनु भएको छ यहाँहरूले होइन मलाई पनि अहिले पनि तुलसीको गीत बेला बेलामा सुन्दाखेरि मलाई कस्तो महसुस हुन्छ भने म त्यो इरामा फर्केको जस्तो महसुस हुन्छ र सङ्गीतले पनि फिल्मलाई अपलिफ्ट गरेको छ माथि उठाएको छ किनभने सिक्वेन्स अनुसार स्टोरीमा मिलेको अनुसार गीत छ सङ्गीत छ रन्डीको पैसा खान तँलाई लाज लाग्दैन चलचित्र तुलसी धेरै विशेष छ मैले अघि पनि भने होइन तर म यहाँलाई आई अलमोस्ट ग्यारेन्टी यु लाइक 150% द्याट आफ्टर वाचिङ द मुभी you will not gonna say one word against the movie like you will spray the words of mouth teti vishesh lagya cha malai malai asha cha ma ekdam aashawadi chu ki chalchitra here pachi hami lai gali haina yaha le maya garnu hune cha kasto bhagya le khis taile bhagya lekhne daiva kasto सिनेमा हेर्दा सर बगेर एउटा किताब पढेर हुन्छ नि एन्डिङमा हामीलाई हुन्छ नि त्यो चिरिङ्ग गराउने त्यस्तो किसिमको महसुस हुन्छ कि सर किताब पढेको जस्तो सल्ल बगेको कथा छ यही हो भन्ने कुरा चलचित्र तुलसी हेरिदिनु होला हरेक कलाकारले आफ्नो चलचित्र हेरिदिन आफ्नो दर्शकहरूलाई रिक्वेस्ट गर्छन् मैले पनि त्यही गरिरहेको छु मलाई आशा छ तपाईँले हेरेर
आफ्नो कम्प्लिमेन्ट कमेन्ट के छ अवश्य पनि दिनुहुन्छ होला. मेरो पर्सनल फेसबुक अकाउन्ट अनि इन्स्टाग्राम अकाउन्टमा आफ्नो कम्प्लिमेन्ट कमेन्ट के छ अवश्य पनि दिनुहुन्छ होला. यसै गरी बोधी एचडी टिभी युट्युब जुन च्यानल छ त्यसको तलको कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ. र अहिले हामीले भर्खरै वेल्ड एन्ड क्रिएसन्स नामक कम्पनी स्थापना गरेका छौँ. यो कम्पनीबाट अहिले हामीले युट्युब वेल्ड एन्ड किड्स च्यानल पनि मार्केटमा ल्याएको छौँ भने चाँडैभन्दा चाँडै पडकास्ट पनि सुरु हुँदैछ. यी भयो हाम्रो कुरा. अहिलेको विशेष फोकस कुरा चाहिँ के छ भने चलचित्र तुलसी हेरिदिनुहोस्. म आशावादी छु उही तपाईँकी काली दमिनी तुलसी.